Online TV, Desh Ko Muhar. Good afternoon, everyone. Thank you so much, tapaiharule patiently kurdinu bhayo. And sorry for the delay. प्रसाद को कुरा गर्नुपर्दा आई थिङ्क दिनेशजीले सबै कुरा भनि नै सक्नु भएको छ. मैले धेरै के भन्नु पर्ने जस्तो लागेन. अब तपाईँहरूलाई थाहा छँदै छ, यो पालि चाहिँ विपिन र म एज अ कपल यो प्रसाद भन्ने मुभी गर्दैछौँ र हामी दुईजनाको क्यारेक्टर चाहिँ म्यारिड कपल र उहाँहरूको बिचमा आउने प्रब्लम्स कन्सिक्वेन्सेस र सिचुएसन्सहरूमै आधारित छ यो प्रसाद. र मलाई पनि एकदमै डिफ्रेन्ट र राम्रो लागेको कन्सेप्ट थियो र थ्याङ्क्स यो होइन. हामीले पहिलादेखि एक वर्ष भयो होला यो स्क्रिप्टमा वर्क गरिरहेको होइन, र फाइनली अहिले हामी रेडी भएको छौँ यो अब चाहिँ ल ठिक छ सुरु गरौँ भनेर. सो आशा छ तपाईँहरूले साथ दिनुहुन्छ. म पहिला त्यो फिल्म सकेर मात्रै यो फिल्म जोइन गर्दैछु, त्यही भएर खासै गाह्रो त हुन्छ जस्तो मलाई लाग्दैन. त्यो सँगसँगै यो भएको भए चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो होला होइन, किनकि जाइराको सुटिङ भइरहेछ अहिले हाम्रो. सो त्यो सकिन्छ अनि त्यसपछि म यो सुरु गर्दैछु. थ्याङ्क यू. फेरि ज्यान स्यान बनाउनु नि अलिक घटाउनै टाइम लाग्यो नि त. मेरो बनिसक्यो. थ्याङ्क यू. कुराहरू त भनिसक्नु भयो हाम्रो डिरेक्टरले अनि नम्रताले पनि भनिसक्यो. अब स्टोरीको त्यही नै हो. म चाहिँ अब पहिलोचोटि काम गर्दैछु यो टिमसँग होइन, एकदम एक्साइटेड नै छु. म एकदमै अब स्टोरी नै मलाई मैले सुशीलजीले फर्स्टमै मलाई धेरै अगाडिदेखि नै यसको बारेमा चाहिँ सुनाउँदै ल्याउनु भएको सुनाइरहनु भएको थियो 6-7 महिना अगाडि नै. अनि मलाई एकदमै राम्रो लागेको थियो. म लेख्दैछु मात्रै भन्नुभयो अनि ल ठिक छ लेख्नुहोस् न भन्दै गर्दा अनि सुनाउँदै जाँदा पछि म चाहिँ एकदमै प्रभावित हुँदै गएँ. त्यही स्वरूप आज चाहिँ म यो खेल्दैछु होइन. यही नै हो. अब बाँकी कुरा त अब हामीले कस्तो बनाउँछौँ अनि भोलि कस्तो हुन्छ त्यो कुरा भोलिको दिनले देखाउँछ होइन, तर अब हामी यो फिल्म चाहिँ बनाउँदैछौँ. होइन, चलचित्रमा चाहिँ क्यारेक्टर डिफ्रेन्ट छ, आर्टिस्ट मात्रै एउटै हो होइन. क्यारेक्टर वाइज त उसले डिफ्रेन्ट नै गर्ने हो, अब आर्टिस्ट मात्रै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ. केही छ विशेष सम्बन्ध उहाँको क्वेसन त्यो हो खासमा. होइन, मेन कुरा मैले म चाहिँ जहिले पनि एउटा राम्रो काम गर्ने आर्टिस्टहरूलाई एक्सपेक्ट गर्ने मान्छे हो. त्यो हिसाबले उहाँ एउटा एज एन आर्टिस्ट एकदमै राम्रो काम गर्ने मान्छे लाग्छ. मैले दिएको क्यारेक्टरलाई राम्रोसँग राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ, त्यो बाहेक अरू केही पनि सम्बन्ध छैन. मैले यो किन पनि सोधिएको भने भोलि धेरै साथीहरूलाई के छ त नम्रता दिनेशको सम्बन्ध भनेर हेडलाइन पनि बन्न सक्छ भनेर त्यो एङ्गलले पनि सोधिएको मैले है. थप अरू क्वेसन कसैबाट? एकदमै जेन्युन यो म्याटर चाहिँ सब्जेक्ट चाहिँ एकदमै सेन्सिटिभ एकदमै जेन्युन लाग्यो कि मलाई. उहाँको त्यो पत्रकारिताको अनुभव त लामै छ तर उमेर पनि त्योसम्म सोच्नेसम्म पनि पुगेको छैन होला र पिए पनि भएको छैन र सरकारको पुरै पर जाओस् होइन. यो आई मिन मैले भन्नु खोजेको यति जेन्युन विषय चाहिँ तपाईँले कसरी इन्सपायर हुनुभयो, कसरी त्यो हाम्रो समाजबाट त्यो पनि पुरुषले फेरि कसरी त्यो फिल गरेर यो विषय चाहिँ कसरी छनौट गर्न प्रेरित मिल्यो त्यो अलिकता भनिदिनु भयो भने. धन्यवाद मधुजी. म बिए नगरे पनि जन्ती चाहिँ गएको छु अन्त टिकाटालाई गरिरहेको छु भन्नु न त्यहाँसम्म पनि नपुगिदिनु. यस्तो केही चिजहरू फिल गर्नको लागि एक त आफैले भएको पनि राम्रो हो, तर अरूलाई कति अब्जर्भ गर्छ, अरूका चिजहरूमा कतिको फिल दिएर हेर्न सक्छ त्यो पनि एउटा खुबी हो जस्तो लाग्छ होइन. भनियो भने यो कन्सेप्ट त मैले डाक्टर साहबलाई पनि भनेको थिएँ. म 9 कक्षा पढ्दाखेरिको कन्सेप्ट हो यो मेरो चाहिँ. त्यतिखेर यति आक्रामक लाग्थ्यो कि त्यो कसैलाई सुनाउँदाखेरि पनि मलाई गाली गर्ला कि होइन केही भन्नु नराम्रो सोच. सब्जेक्ट चाहिँ सेन्सिटिभै छ होइन, त्यसलाई कतिको जस्टिस गर्न सक्छु सक्दिनँ र पिए नभइकन पनि यत्तिको लेख्न सक्दो रहेछ, यत्तिको हाम्रो बारेमा तपाईँ त विवाहित हो होइन हाम्रो फिलिङ्स बुझ्दो रहेछ भन्ने लाग्यो भने त्यो मेरो सफलता हुनेछ. यति सकिनँ त
तपाईँहरूलाई चित्त बुझाउन सकिनँ भने चाहिँ बिहे गरेपछि लेखे भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो. अर्को प्रश्न सबैभन्दा पहिलो समीक्षा त आफूले आफैले गर्ने हो होइन. होला मैले अरूको फिल्मको समीक्षा गरेँ होला र अरूको फिल्मको अरू नै मान्छेले समीक्षा गरिदिनु त्यो जतिको अपर्च्युनिटी केही पनि होइन. स्वयं फिल्मकर्मीको लागि पनि हामी कहाँ यहाँ त्यो चिजलाई चाहिँ एकदम नेगेटिभली लिने चलन छ. होच्याउनको लागि समीक्षा गरेँ होला अथवा यसको खेदो खन्न समीक्षा गरेँ होला यसको नेगेटिभ चिजहरू कोट्याउन मात्रै समीक्षा गऱ्यो होला भन्ने चाहिँ यहाँ परिपाटी छ र केही हदसम्म समीक्षा त्योतर्फ पनि उन्मुख होला म त्यसलाई पनि नकार्दिनँ होइन. त्यो कारणले गर्दा समीक्षा गर्नु चाहिँ नराम्रो मानिन्छ र मैले कहिले पनि अरू फिल्मको समीक्षा गर्दाखेरि पनि कमजोरी के छन् र त्यसलाई अझ बेटर के हुन सक्थ्यो होला भन्ने उहीबाट नै समीक्षा गर्न लाग्थेँ र अरूको कामलाई मैले कमी कमजोरी देखेर यो वेबाट जाँदा राम्रो हुन्थ्यो होला भन्ने जुन ममा विगत केही वर्षदेखि यो अब्जर्भ गरिरहेको छु तिनै चिजहरूलाई अब आफैले काम गर्दा आफैले स्क्रिन प्ले लेखिरहँदाखेरि ती गल्तीहरू सायद नदोहोरिनु भन्नेमा चाहिँ सचेत नै छौँ. सुशील सर विचार प्रधान फिल्म भएको कारणले विचारमा चाहिँ असहमत हुन सक्नु होला आफ्नो ठाउँमा छ तर फिल्मकै फर्मेटमा स्क्रिन प्लेमै कमजोरी चाहिँ नहोला भन्ने चाहिँ मेरो आशा छ. सुशील सर क्वेसन लगभग लगभग रिजेम्बलै हो. तपाईँले नेपाली फिल्मको पछिल्लो ड्रब्याक के देख्नु भएको छ र त्यसलाई मेन्टेन गर्नुको लागि प्रसादमा कस्तो इफोर्ट गर्नुभएको छ? ड्रब्याक त हेर्नु सबैले थाहा छँदैछ होइन मैले भन्नु पनि पर्दैन. विष्णुजी तपाईँ आफैलाई पनि थाहा छ हाम्रो स्क्रिन प्ले एकदमै ध्वस्त छ. कन्सेप्ट राम्रो हुन्छ सबै फिल्मको कन्सेप्ट सुरुमा सुनाउँदा गर्दा त्यो राम्रो हुन्छ र त्यसलाई प्रेजेन्टेसन कसरी गर्ने कन्भिन्सिङ वेबाट कसरी त्यो कन्सेप्टलाई चाहिँ स्क्रिन प्ले उतारिन्छ र त्यही स्क्रिन प्लेमा पनि भिजुअलाइजेसन के हुन्छ त्यसमा चाहिँ हाम्रो समस्या छ. हामी दिमागमा चाहिँ फिल्म राखिरहेको हुन्छौँ तर पर्दामा चाहिँ उत्रिरहेको हुँदैन. मैले देखेको समस्या चाहिँ यही हो र त्यही हो. अब यसको राम्रो फिल्म बन्नको लागि चाहिँ अब टिमवर्क राम्रो हुनु पऱ्यो र त्यो कन्सेप्टलाई एउटा नर्मल अडियन्स भएर आफैले हेर्दाखेरि पनि त्यो पर्दामा उत्रे कि उत्रिएन कन्भिन्सिङ वेबाट आयो कि आएन त्यसमा ध्यान दियो भने गुड फिल्म बन्छ होला र त्यसको लागि त टिमवर्क भनिहाल्यो. सबै टिमले नै आफ्नो आफ्नो सेक्टरबाट आफ्नो आफ्नो भूमिकामा चाहिँ राम्रो काम गर्नुपर्छ. अब हामी ठुङ्गाउनतिर जाउँ है. हुन्छ नमस्कार सबैजनालाई. एकदम नौलो लागिरहेको छ जहिले पनि फिल्मको प्रोग्राममा उता बसेर रिपोर्टिङ गर्ने आज अगाडि बस्नु परेको छ है दुर्भाग्य मेरो सौभाग्य पनि हो. फिल्मको बारेमा त अब थाहा भइ नै हाल्यो सिनोप्सिसहरू के कस्तो बन्छ त्यो मेरो लागि पनि प्रतीक्षाको विषय हो. आर्टिस्टहरूको हिसाबले गर्दा म एकदमै एक्साइटेड छु. उहाँहरूले हाम्रो प्रपोजललाई एक्सेप्ट गरिदिनु भएको छ होइन राम्रो छ भन्नुभएको छ त्यो नै हाम्रो लागि पनि एउटा एचिभमेन्ट हो जस्तो लाग्छ. सुरुवाती एचिभमेन्ट पछिल्लो क्षणमा चाहिँ कस्तो बन्दै जान्छ त्यो डाइरेक्टरको जिम्माको कुरो भयो होइन. स्टोरी त त्यही नै हो. अब हामीले फिल्मको कन्फ्लिक्ट भनेको बच्चा हुन नसक पछि हस्बेन्ड र वाइफमा आउने एउटा कन्फ्लिक्टलाई नै हामीले ट्रिटमेन्ट दिन खोजेको हो. जुन जोडी पहिला कुन अवस्थाबाट आएको थियो र के चिजले त्यसलाई कहाँसम्म पुर्याउँछ र त्यसको निचोड के होला भन्ने चाहिँ प्रसादको एउटा स्टोरी लाइन हो. डाइरेक्टरले भन्नुभयो नहसाउला अथवा नरुवाउला तर सोच्न बाध्य बनाउँछ भने जस्तै फिल्मले केही विचारहरू दियोस् हाम्रोतर्फबाट केही विचार दियोस् र त्यसमा अब दर्शकहरू समाहित कति हुनुहुन्छ कति हुनुहुन्न त्यो पनि हाम्रो लागि पनि एउटा पछि अब त्यो फेस गर्ने कुरा हो होइन.
जहाँसम्म लाग्छ धेरैलाई यसले कन्भिन्स गर्छ होला र हामी त्यो विचारमा कन्भिन्स गराउनपट्टि लाग्छौँ भने चाहिँ हामीलाई विश्वास छ. त्यसबाहेक अरू त केही त्यस्तो जिज्ञासाहरू भयो भने तपाईँहरूले प्रश्न गर्नुहोला, त्यसलाई जवाब दिने प्रयास गर्छौँ होइन. अरू त के भनौँ, धन्यवाद. धन्यवाद.